Hello, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. In this video today, I'll be talking about some frequently used sentences and structures. If you are new, please don't forget to subscribe this channel. Okay, first slide. यसमा हेर्नुहोस् त अब frequently used sentences दैनिक प्रयोग हुने वाक्यहरू भनिएको छ। हामी धेरै भन्छौं म यात्रा गर्न मन पराउँदिन त्यसकारण धेरै ठाउँहरू पुगेको छैन, धेरै ठाउँहरू गएको छैन भन्दा गन भन्न मिल्दैन, बीन भनिन्छ। I haven't been गएको छैन, I haven't been. Okay? I don't like traveling, so I haven't been to many places. म यात्रा गर्न मन पराउँदिन, त्यसकारण म धेरै ठाउँहरू पुगेको छैन। I haven't gone to हुन्छ कि I haven't been to हुन्छ भन्दा I haven't been to many places भनेर भनिन्छ। र तपाई पोखरा जानु भएको छ भन्दा पनि Have you been to पोखरा भनेर सोधिन्छ। Have you gone to भनिदैन कि Have you been to पोखरा तपाई पोखरा जानु भएको छ भनेर भन्ने गरिन्छ। Okay. Next. यो नम्बर 2 बाहिर पानी परिरहेको थियो त्यसकारण बच्चाहरूले फुटबल खेलेनन्। अब अहिले रेनी सिजन छ, पानी परिरहेको छ भन्दा इट इज रेनिङ हुन्छ, पानी परिरहेको थियो भन्दा इट वाज रेनिङ हुन्छ। हेर्नु है, इट इज रेनिङ आउटसाइड भन्नुभयो भने बाहिर पानी परिरहेको छ हुन्छ, इट वाज रेनिङ आउटसाइड भन्नुभयो भने बाहिर पानी परिरहेको थियो हुन्छ। ओके? It was raining outside, so the children didn't play football. बाहिर पानी परिरहेको थियो त्यसकारण बच्चाहरूले फुटबल खेलेनन्। यो खेलेनन् भन्दा didn't play कसरी आयो त? यो ल्याउनै मलाई आउँदैन भन्नु पर्दैन। खेले भनेको के हो? खेल्नु, खेल्यो, भिटु हो। अनि खेलेनन् बनाउनु परे पनि, खेले त भनेर सोध्नु परे पनि डिडको प्रयोग नै हुने हो। त्यही भएर यहाँ खेलेनन् भन्न डिडन्ट आयो र यो डु डज डिड पछाडि जहिले पनि भवन आउने भएकोले प्ले आयो। ओके? यो कुरा पनि साथै बुझ्नुपर्छ। नेक्स्ट, मौसम धेरै खराब थियो त्यसकारण सबै उडानहरू रद्द गरिए। The weather was very bad, so all the flights were cancelled. Okay? The weather was very bad, so all the flights were cancelled. सबै फ्लाइट्सहरू क्यान्सल गरिए। अब तपाईले काहीँ म आउँछु भन्नुभएको थियो, तपाईको फ्लाइट क्यान्सल भयो। अहिले वेदर त्यस्तो छ, त्यसकारण मेरो फ्लाइट क्यान्सल भएको छ, माफ गर्नुहोला म त्यहाँ आउँदिन भन्नु पर्यो भने My flight has been cancelled because of the bad weather. खराब मौसमको कारणले, because of the bad weather. I'm sorry, I won't come there. म त्यहाँ आउँदिन।
नम्बर 4, मैले हजुरहरूलाई निमन्त्रणा गर्न चाहे, चाहना गरे, चाहे भनेको चाहना गरे, तर मसँग हजुरको सम्पर्क नम्बर थिएन। I wanted to invite you, but I didn't have your contact number. Okay? I wanted to invite you, but I didn't have your contact number. मैले हजुरलाई निमन्त्रणा गर्न चाहे, इच्छा गरे, तर मसँग हजुरको सम्पर्क नम्बर थिएन। I didn't have your contact number अथवा I had no contact number भन्न पनि सकिन्छ। I didn't have your contact number भने जस्तै हो। ओके, उसले मलाई उसको बर्थडे पार्टीमा निमन्त्रणा गर्यो, तर म गइन। निमन्त्रणा गर्यो भनेको V2 छ सिधै, गइन भनेको गए भनेकै V2 हो, त्यसको नेगेटिभ हो। त्यसो हुँदा डिन्ट आउने पनि कन्फर्म भयो यसमा। He invited me in his birthday party, but I didn't go there. तर म त्यहाँ गइन। ओके, यो ए र ई आएपछि V2 नै हुन्छ। अनि गएको गएन, खाएन बनाउनु पर्यो भने डिडको प्रयोग गरेर डिन्ट अथवा डिडन्ट पनि भनिन्छ, डिन्ट भनेर भन्दा हुन्छ। मैले एउटा वाशिङ मसिन किने, तर मैले त्यो प्रयोग गरिन। कहिलेकाहीँ वाशिङ मसिनहरू ल्यायो, फेरि त्यसलाई राख्ने उचित ठाउँ हुँदैन, पानी व्यवस्थापन हुनु पर्यो, फोर्स पुगेन भन्छ, त्यस्तो अवस्थामा होला यो। I bought a washing machine, but I didn't use it. I bought a washing machine, but I didn't use it. तर मैले त्यो प्रयोग गरिन। मुख्य अतिथिले बिदा भनेर आफ्नो कारमा चढ्नुभयो। Okay? The chief guest said goodbye and got into his car. लेडिज हुनुहुन्छ भने हर कार हुने भयो। The chief guest said goodbye and got into his car. मुख्य अतिथिले बिदा भनेर आफ्नो कारमा चढ्नु भयो। त्यसपछि हेर्नु, मैले बजार गएर एउटा पंखा किने। यो एर पनि एन्डबाटै आउँछ है भन्ने देखाउनलाई राखिएको हो। I went to market and bought a fan. बजार गएर एउटा पंखा किने। ओके, नाउ अहिलेसम्म हामीले केही डेली युज हुने सेन्टेन्सेसहरू हेर्यौं। अब यसपछि स्ट्रक्चरको कुरा छ। आई ह्याभ, तपाईले, तिमीसँग मेरो केही कुरा गर्नु छ, तिमीलाई केही कुरा दिनु छ, तिमीलाई केही कुरा किन्दिनु छ, हजुरसँग, हजुरलाई मैले केही कुरा सोध्नु छ, यस्तो भन्नु पर्यो भने स्ट्रक्चर नै प्रयोग गर्नुहोस्, सबैभन्दा सजिलो हुन्छ। सर, मैले हजुरलाई केही कुरा सोध्नु छ भन्नु पर्यो भने सर, आई ह्याभ समथिङ टु आस्क यु। हेर्नु त, आई ह्याभ समथिङ हुन्छ, टु हुन्छ, अनि भववान लाग्छ। सर, आई ह्याभ समथिङ टु आस्क यु।
ओके अब राम मैले तिमीसँग केही कुरा शेयर गर्नु छ तपाईले रामसँग केही कुरा शेयर गर्नुपर्ने छ भने पहिले तपाईले भन्नुहुन्छ राम I have something to share with you मैले तिमीसँग केही कुरा शेयर गर्नु छ अनि रामले पनि हजुरले के भन्दै हुनुहुन्थ्यो नि अथवा तिमीले केही भन्दै थियौ नि शेयर गर्ने के भन्थ्यौ भनेर उसले पनि चासो राख्ने भयो आन्टी मैले हजुरलाई केही अनुरोध गर्नुपर्ने छ अब यहाँ हेर्नुहोस् आन्टी I have something to request you I have something यो रेडीमेड अनि टु पनि स्ट्रक्चरै हो यहाँ भवन लाउने आन्टी I have something to request you आन्टी मैले हजुरलाई केही अनुरोध गर्नुपर्ने छ आन्टी मैले हजुरलाई केही कुरा दिनुपर्ने छ है सम्झाउनु है हिँड्ने बेलामा आन्टी I have something to give you ओके यस्तो खालको कुरा हो यो फेरि हेर्नुहोस् त यता ध्यान दिनुहोस् त मैले हजुरहरूलाई केही जानकारी दिनुपर्ने छ मैले हजुरहरूलाई केही जानकारी दिनुपर्ने छ अटेन्सन प्लिज यो धेरै जनामा उहाँहरूको अटेन्सनलाई ड्र गर्नको लागि तपाईतिर खिच्नको लागि उहाँहरूको ध्यानाकर्षण गर्नको लागि अटेन्सन प्लिज भन्ने चलन छ अटेन्सन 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 भनेर पनि कराउने जोड-जोडले भन्ने चलन पनि छ अटेन्सन प्लिज तर यसपछि हेर्नुहोस् त यहाँसम्म I have something to सम्म गइयो यहाँ भगवान लाइयो अटेन्सन प्लिज I have something to inform you यता ध्यान दिनुहोस् त मैले हजुरहरूलाई केही जानकारी दिनुपर्ने छ ओके नेक्स्ट सुन्नुहोस् त सर मैले हजुरलाई केही कुरा भन्नु छ एक्सक्युज मी सर I have something to tell you टक्कसँगले अंग्रेजी बन्निहाल्छ एक्सक्युज मी सर I have something to tell you I have something to ask you सोध्नु छ tell you भन्नु छ show you देखाउनु छ okay in this way we can use I have something plus 2 plus Bhagwan structure. Now, another structure. I'm here 2 plus Bhagwan. म यहाँ तपाईलाई सहयोग गर्न आएको हुँ ठग्न होइन I'm here to help you not to cheat you okay I'm here to help you not to cheat you यो सजिलै 100% करेक्ट सेन्टेन्स बोल्न सक्ने स्ट्रक्चरहरू हुन् यिनीहरू हेर्नुहोस् है नेक्स्ट म यहाँ सेमिनारमा भाग लिन आएको हुँ I'm here to participate in a seminar I'm here to take part in a seminar participate भनेकै take part हो भाग लिनु ओके अब जम्मा 2टा स्लाइड मात्र छ हतार नगर्नु होला म यहाँ जबको लागि अप्लाई गर्न आएको हुँ I'm here to apply for the job I'm here to apply for the job जबको लागि
अप्लाई गर्न आएको हुँ। अथवा धेरै पोस्टको जब खुलेको छ त्यो अफिसमा भने I'm here to apply for the post of a cook, a security guard, यस्तै गरी an accountant भन्दै भन्नुहोस्। लास्ट, म यहाँ काम गरेर मेरो परिवारलाई टेवा पुर्याउन आएको हुँ। I'm here to work and support my family. म यहाँ काम गरेर मेरो परिवारलाई टेवा पुर्याउन, मद्दत गर्न पुर्याउन, सहयोग पुर्याउन आएको हुँ। Okay? I'm here to work and support my family. I'm here to work and support my family and future life भन्दै भन्ने चलन पनि छ। ओके, यो भिडियो हेर्नुभयो। इङ्ग्लिस लर्निङ होम ELH मा अहिले युनिट 29 मा सिम्पल प्रेजेन्ट टेन्स सुरु भएको छ। एकदमै डिटेलमा पढाइ हुने। सिम्पल प्रेजेन्ट टेन्सको 2-3 वटा युनिट चल्छ। पहिलो युनिट अपलोड भएको छ, हेर्नुहोला। र यो भिडियो शेयर गर्न, कमेन्ट गर्न र लाइक गर्न पनि नभुल्नुहोला। Thanks for watching this video. See you next time. Bye bye.